जय मसी। आज पनि तपाईँहरूको बिचमा हामी उपस्थित भइसकेका छौँ। आज विशेष गरेर मकवानपुरबाट एकजना व्यक्ति आउनुभएको छ हामीसँग, उहाँसँग बातचित गर्नेछौँ। विशेष गरेर उहाँले कसरी परमेश्वरको सेवा गरिरहनु भएको छ र उहाँले कसरी परमेश्वर पाउनुभयो भन्ने विषयमा हामी आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ मिथुन पर्जा। स्वागत छ त मिथुनजी तपाईँलाई। धन्यवाद। तपाईँको सानो परिचय दिनुहोस् न। मेरो नाम चाहिँ मिथुन प्रजा हो। म हाल मकवानपुर बज्दा छु। चेनाङहरूको विषयमा सेवाकाई गर्छु। सङ्गति चर्च चाहिँ मेरो सुनौलो क्रिस्चियन जेभेन चर्च हो। म चाहिँ हाल मनरी साथमा चाहिँ सेवाकाई गर्छु। तपाईँ त्यस चर्चमा पास्टर सेवाकाई गरिरहनु? पास्टर सेवाकाई गर्छु। तपाईँको परिवारमा को को हुनुहुन्छ? मेरो परिवारमा मेरो श्रीमती अनि मेरो एउटा छोरी दुईवटा छोरा छ। त्यसरी त्यहाँ रहेर तपाईँ सेवा गरिरहनु? हजुर। सुरुमा तपाईँले चाहिँ परमेश्वरलाई, परमेश्वरको बारेमा परमेश्वरलाई कसरी थाहा गर्नुभयो, त्यसपछि परमेश्वरले तपाईँको जीवनमा कसरी काम गर्नुभयो, त्यसपछि तपाईँ पूर्ण रूपमा क्रिस्चियन कसरी हुनुभयो? सुरुमा चाहिँ अब मेरो अब चेपाङ परिवार भएको कारण अनि अलिकति जङ्गलमा बस्ने अनि ओडामा बस्ने थियो। जब मैले 2025 सालमा एकजना व्यक्ति सुसन्द सुनाएर मेरो गाउँमा आइपुगेको रहेछ, त्यसदेखि चाहिँ मेरो गाउँमा चाहिँ क्रिस्चियन चाहिँ बजिरहेको थियो। जब मेरो बुवाले पनि विश्वास गर्नु त गरेको थिएन, तर मन चाहिँ अति धेरै परेको थियो र मन पर्दा भने अन्तिम 2050 सालमा चाहिँ चर्च चाहिँ आउने भएको थियो मेरो बुवाहरू। 2065 सालतिर चाहिँ म बिरामी भयो। म ठुलै बिरामी भएपछि मेरो जस्तै हातमा अनि घाउ आयो, खुट्टामा अति धेरै ठुलो घाउ आयो। अनि त्यतिखेर बुवाले धामी झाँकरी गर्यो, झारफुकहरू गर्यो, जङ्गलको औषधि प्रयोग गर्यो, तर निको भएन। र अन्त्यमा मेरो खुट्टा त पुरै क्षतिस भएको थियो, त्यो भित्रभित्र कुहिएर अनि लास्तै भएको थियो। अनि अन्त्यमा बुवासँग पैसा पनि थिएन, अब म त झन् अब के होइन पैसाको कुरै थिएन। हस्पिटल जाँदाखेरि तपाईँ खुट्टा काट्नुपर्छ भन्नुभयो, अनि काट्नुको लागि अब 40-50 हजार पैसा चाहिन्छ भन्नुभयो, तर त्यति पैसा हामीसँग पनि थिएन। डक्टरले के भन्नुभयो त्यसमा चाहिँ के रोग रहेछ भनेर भन्नु? यो चाहिँ अब मेरो भित्र घाउ भएको कारण चाहिँ त्यो अन्धा जस्तै भित्र नै कुहिएर निस्किएको रहेछ। त्यो चाहिँ अब के थक्करको कारणले पनि त्यो भए रहेछ, तर भित्र मेरो हड्डी चाहिँ अनि पुरै खाइसकेको रहेछ। त्यसपछि कालो निलो भएको रहेछ, अनि डाक्टर चाहिँ काट्नुपर्छ तपाईँको, यो चाहिँ यता क्यान्सर हो, यो चाहिँ क्यान्सर तपाईँको चर्छ, माथि माथि आउँछ, झन् तपाईँ कुरै खुट्टा कुहिनु नसक्छ, काटेर फाल्ने भनेर चाहिँ डाक्टरले भनेको थियो मलाई। त्यसपछि के गर्नुभयो? त्यसपछि म पैसा पनि थिएन अनि उपचार गर्ने सम्भव पनि थिएन, अनि म आफै डर पनि लाग्यो खुट्टा काट्ने भन्ने कुराहरूमा। त्यसपछि घर आएर बस्यो, अनि एकजना गाउँको पास्टर बुवा हुनुहुन्छ, अहिले वृद्ध, धेरै वृद्ध भयो, अनि उहाँले चाहिँ यही यीशुको बारेमा सुसमाचार सुनाउनु भयो। तपाईँले अब अन्तिम अवस्था तपाईँ यही हो, प्रभुमा विश्वास गर्नु निको हुन्छ भन्ने कुराहरू गरेपछि म चाहिँ विश्वास गरेँ। पास्टरको नाम के थियो त्यो बेला? पास्टरको नाम चाहिँ भविकन प्रजा। उहाँ अहिले कति वर्ष हुनुभयो? उहाँ चाहिँ लगभग 70 वर्ष चाँचुङ भइसक्यो, धेरै वृद्ध भइसक्यो, अहिले प्यारालाइज भएर हिँड्न सक्दैन। भनेपछि तपाईँ त्यसपछि चाहिँ चर्च जान थाल्नुभयो? त्यसपछि म बिस्तार अब मान्छे डोकोमा बोक्दै मलाई चर्च पुर्याउनु थालेपछि अन्तिममा अब मेरो खुट्टा प्रार्थना गर्यो, घर घरमा आएर प्रार्थना गर्यो, अनि पुरै मेरो खुट्टाबाट चाहिँ अब एक रात चाहिँ रातैभरि धेरै एकदम दुख्यो, पिर्यो है। त्यसपछि खुट्टाबाट चाहिँ हड्डीहरू निस्किएर आयो, त्यो कुहेको हड्डी चाहिँ बाहिर निस्किएर आएपछि अनि त्यो अत्यमिक मेरो घाउ फुट्यो क्या, आफै फुट्यो, पिप आयो, रगत आयो, हड्डी आयो, फुट्योपछि भित्र यता यसो कालो न कालो भएर रहेछ। अनि त्यो फेरि मेरो आमाले के गर्नुभयो भने म आफै पनि त्यो तातो पानी तताएर पखालेर त्यो कालो चाहिँ सबै फाल्नुभयो, अनि भित्र हड्डी चाहिँ पवाल पवाल भएको हड्डीमा चाहिँ अनि रुवालेर तासिराखेपछि त्यसको एक महिनापछि चाहिँ मलाई दुखेको पनि कम हुँदै आयो, बिस्तार मासु पनि पलाएर आयो, अनि त्यसपछि 3-4 महिनापछि म निको भए पुऱ्याएँ। त्यो बेलामा तपाईँसँग उपचार गर्ने पैसा थिएन? पैसा थिएन, अब डक्टरकोमा जाने तपाईँको अवस्था थिएन? थिएन।
अब तपाईँको अन्तिम विकल्प भनेको कि यो खुट्टालाई त्यतिकै छोडिदिनु पर्यो वा कि जङ्गलका जडीबुटीहरू प्रयोग गरेर औषधि बनाएर लगाउनु पर्यो हजुर साँच्चै तपाईँ चर्च जान थाल्नुभयो त्यसपछि शमशान थालीमा अन्तिम अवस्थामा अन्तिम अवस्थामा चर्च पुग्नुभयो हजुर अनि के भयो त्यसपछि त्यसपछि म निको भयो निको भएपछि म अति धेरै प्रभुमा आशा गरेँ हाम्रो प्रभु अति महान हुँदो रहेछ मेरो बा आमाले गरेको कुखुरा भाले काटेर खुवाउने यी त सबै यता काल्पनिक एउटा मानिसले बनाएको ऊ रहेछ रीतिरिवाज रहेछ यो चाहिँ साँचो होइन रहेछ भने मैले बुझेँ अनि त्यसपछि मलाई दर्शन पनि आयो अनि दर्शन चाहिँ प्रभुले चाहिँ मत्ती 28:19-20 पदबाट मलाई दिनुभयो त्यही अनुसार चाहिँ मैले चाहिँ निको भएपछि आफू चर्च जान थालिसकेपछि अनि आफूलाई दर्शन आयो कि मण्डली स्थापना गर्ने भनेर अनि मण्डली सुरुवात गरेँ मैले भनेपछि तपाईँलाई त्यसपछि अब चर्च अब दर्शन आयो चेपाङ बस्तीमै चर्च सुरु गर्छ भन्ने तपाईँलाई लाग्यो हजुर मलाई चाहिँ के लाग्यो भने आफ्नै चेपाङ जातिको बिचमा नै सेवाकै गर्ने किनभने चेपाङ जाति अहिले पनि कतिपय ओडानमा बसिरहेको छ पहिलाको परम्परा नै अल्झिएर बसिरहेको छ कति परिवर्तन भएको छ भने गित्ता भ्याकुर खाने होइन यस्ता यताजी कुराहरू खाएर बस्ने उनीहरू काम गर्ने तरिका छैन अनि दारा पाखामा बस्ने भिर पाउन कोरो हुनु नमकै हुनु होइन कुनै पनि चिज हुँदैन तिनीहरू चाहिँ अब कतिपय म जस्तो नै अब पैसा नभएर अब मृत्यु अवस्थामा भइरहेको छ मृत्युमा पुगिरहेछ तिनीहरू चाहिँ कसरी उद्धार गर्ने प्रभुमा ल्याउने भनेर चाहिँ मेरो चाहिँ त्यो दर्शन आयो अनि तपाईँले आत्मिक साथसाथै सामाजिक सेवामा पनि लागिरहनु भएको छ अब चेपाङहरू विशेष गरेर अहिले तपाईँ के कसो अवस्था छ उहाँहरूको विशेष गरेर पुरानै बस्छन् अनि त्यही जङ्गलको खानेकुरा खान्छन् के छ अहिलेसम्म तपाईँले त्यो अलि चेपाङहरूलाईको अवस्था कस्तो महसुस गरिरहनुभएको छ अहिलेको अवस्थामा चाहिँ पहिलाको जस्तो चाहिँ छैन अहिले बिना किसिमको सङ्घ संस्थाले पनि अब सहयोग गर्न थालेको छ अनि तर हामी यसो प्रभुलाई विश्वास नगर्नेहरू चाहिँ अब जति सहयोग गरे पनि त्यतिकै बसिरहेको छ अनि कतिपय अनि पहिलो नम्बरमा चाहिँ दोस्रोमा चाहिँ हामी चेपाङहरू चाहिँ चेपाङहरूको अवस्था चाहिँ पहिला ओडारमा थियो नि अहिले चाहिँ झुपुरी बनाएर अनि सानो घर बनाएर चाहिँ बस्नु चाहिँ जानेको छ तपाईँले यो खुट्टा निको भएपछि तपाईँ एकदमै प्रभुमा बलियो हुनुभयो तर हुनुभयो र परमेश्वरप्रति तपाईँको विश्वास अझै बढ्दै गयो वृद्धि हुँदै गयो हजुर र यो अहिलेको खुट्टा कस्तो छ तपाईँलाई यो खुट्टाले अहिले केही दुःख कष्ट देखिरहेको छ कि के भइरहेछ मेरो यो धेरै तारा हिँड्नु पर्दाखेरि दुख्छ उकालोमा हिँड्दाखेरि दुख्छ अनि यो खुट्टाभित्र ठक्कर पर्दाखेरि त्यो हड्डी चाहिँ दुखेर आउँछ भित्रदेखि नै अनि त्यतिखेर चाहिँ फेरि म प्रार्थना गर्छु फेरि त्यो मलामहरू लाउँछु अनि फेरि सन्चो हुन्छ अनि फेरि हिँड्छु अनि तपाईँको यो अर्को समस्या चाहिँ भन्नुभएको थियो मेरो अर्को समस्या के थियो भने मेरो जीवनमा समस्या आएको आइरहन्छ म यति प्रभुलाई नपाएको भए त चाहे यो संसारमा पनि हुन्थेन होला पहिलो समस्या मेरो यो खुट्टामा आयो दोस्रो समस्या मलाई टिबी लाग्यो टिबीमा पनि म निको भयो त्यसपछि मलाई एभेन्टिसले च्यापियो त्यो एभेन्टिस पनि म अपरेसन गरेर निको भयो त्यसपछि मेरो भित्र मेरो यसमा पाल जस्तो डाक्टर त्यो पनि अपरेसन गर्नुपर्छ भनेर कुरा गरिरहेछ त्यो चाहिँ अपरेसन गर्नुपर्छ त्यो गर्नुभएको छैन गरेको छैन त्यो चाहिँ अब अलिकति के कारणले पैसा समस्या त त्यही आर्थिक पैसा अबको कारणले हामी चेपाङ जातिसँग केही त्यस्तो हुँदैन अनि त्यस्तो विकृत व्यवहार पनि हुँदैन खोरिया दाला कमाउने खाने बस्ने त्यस्तै अब अपरेसन गर्नु पऱ्यो भने कति लाग्ला खै यति लाग्ला भन्ने चाहिँ मलाई थाहा छैन तर पनि अब चाँडो यसलाई उपचार गर्नुपर्ने हुन्छ हजुर चाँडै चाहिँ यो उपचार गर्नुपर्छ मेरो भित्र त्यो सानो आन्द्रा पनि त्यो बाहिर निस्किने कामहरू गर्छ कहिलेकाहीँ अनि त्यसलाई के असर गर्छ असर त अब कुनै पनि धेरै लङ टाइम हिँड्नु सक्दैन अनि धेरै लङ टाइम हिँड्यो भने त्यो बाहिर निस्क्यो भने समस्या हुन्छ अनि कोही बेला त सुतिरहनुपर्छ अनि त्यस्तै अनि म चाहिँ फेरि एक ठाउँ बस्नु मनै लाग्दैन धेरै ठाउँमा पुग्छु अहिले पनि मैले धेरै ठाउँमा चर्च स्थापना गरिसकेको छु चेपाङ चर्चहरू दारा पाखाहरूमा अनि कतिपय ठाउँहरूमा अनि म चाहिँ हिँडिरहेको हुन्छ सबै यो समस्याको जग चाहिँ अब यो शैतान बाटोको हो म चाहिँ प्रभुको लागि के गर्नुपर्छ भनेर चाहिँ म चाहिँ अगाडि बढ्छु तपाईँले विभिन्न ठाउँमा डाँडा काँडा
होइन समतलमा सेवा कार्य गरिरहनु भएको छ हजुर. अहिलेसम्म कतिवटा चर्च चाहिँ तपाईँले स्थापनालाई सहयोग गर्नुभयो वा सहायता गर्नुभयो? मैले अहिलेसम्म चाहिँ अब लगभग 30 चर्च चाहिँ मैले आफै स्थापन गरेको मण्डलहरू छन् गाउँठाउँमा चेपाङ मण्डलीहरू अनि त्यति मात्र नभए अरू जातिको बिचमा पनि अनि गएर सेवा गर्ने दोस्रोमा अब अरू ठाउँ पनि छ. मैले अब के भए तापनि मेरो सङ्घ संस्थाहरू कुनै छ भने त्यसलाई मागेर चर्च बनाइदिने त्यस्तो भएर यसपालि पनि हामी लगभग तपाईँकै नेतृत्वमा तपाईँकै पहलमा लगभग 30 जति मण्डलीमा तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चर्चलाई हेर्ने रेखदेख गर्ने बनाइदिने मद्दत गर्ने आत्मीय कुराहरू छन् भने केही भौतिक कुराहरू उपलब्ध गराउने काम गरिरहनु भएको छ एउटा फेसिलिटेटरको रूपमा हजुर काम गरिरहनु भएको काम गरिरहेको छु हजुर. तपाईँ भर्खरै 34 हुनुभयो एकदमै जवान हुनुहुन्छ. अब 34 उमेरमा मानिसहरू अलि होइन रमाइलो गर्ने विभिन्न ठाउँमा जाने पैसाहरू कमाउने सोचहरू आउँछ. तपाईँको नि आफ्नै परिवार छ हजुर. तर तपाईँ त्यस्तो सोच चाहिँ आएन? मलाई लागेन किनभने मसँगको साथीहरू कति विदेशमा गए के गरे पैसा कमाए तर मलाई चाहिँ पहिलो नम्बर प्रभुले नै सुनाएको जस्तो लाग्छ. विदेश जाने त्रायता गरेको छु मेन पर्वमा चाहिँ तपाईँ छिर्दैन विदेश अनि कदा पनि छिर्दैन तपाईँ अब यस्तो समस्या सबैको जीवनमा तपाईँ राम्रो हुँदैन भनेर म कति पुलिसमा पनि ट्राई गरेँ. सङ्घर्षकालको बेलामा त्यो फ्री खोल्याएको थियो पुलिसले पनि त्यस्तै गर्यो तर मलाई चाहिँ अनि जुन बोलत चाहिँ परमेश्वरले नै दिएको सेवा गर भनेर त्यो जस्तो मलाई चाहिँ लाग्छ. तपाईँले अघि नै हाम्रोलाई भन्नुभयो तपाईँको विवाह पनि एकदम रमाइलो पकाएको छ हजुर हजुर होइन हाम्रो यो दर्शकजनलाई पनि जसले हेरिरहनु भएको छ अलिकति तपाईँको विवाह कसरी भयो भनेर भनिदिनु न. मेरो बिहा चाहिँ यस्तो भयो जब म 16 उमेरमा थियो त्यतिखेर चाहिँ अब सङ्घर्षकालको समय थियो जुन माओवादीहरूले गाउँमा युवाहरूलाई चाहिँ लाने पिकनिक लाने तालिम दिने अनि आर्मीहरू पुलिससँग युद्ध गर्नु त्यतिखेर मलाई पनि अब माओवादीमा अब माओवादीको साथीहरूले चाहिँ मलाई लग्यो लिएर जानुभयो अनि पार्टीमा हिँड्दा हिँड्दाखेरि एकजना बहिनीसँग भेटघाट गर्यो त्यसपछि मेरो बिहा भयो. उहाँ पनि माओवादीमा हिँड्नु भएको थियो? हिँडेको थियो कलाकार टिममा चाहिँ. कलाकार टिममा के गर्नु गाउने बजाउने गर्ने गीत गाउने सङ्गठन गर्ने गीत गाउने अनि हिँड्ने. अनि तपाईँको काम त्यो बेला के थियो? मेरो काम चाहिँ अब केही थाहा थिएन अब हिँड्ने वाहरू सङ्गठन गर्ने पछि चाहिँ अब सिकाइदियो एउटा एरिया कमान्डर तपाईँ बस्नुपर्छ त्यो सङ्गठन गर्दै हिँड्न भन्ने त्यही प्रकारमा गर्दै हिँडेँ. पछि मैले उहाँसँग बिहा भइसकेपछि त्यसपछि तपाईँको भेट भयो चिन्जान भयो परिचय भयो परिचय भयो माया प्रीति भयो हजुर. त्यसपछि त्यो सङ्गठन छोडेर तपाईँहरू भाग्नु भयो भागे प्रेमको कारणले हजुर. त्यहीँ बसेर त प्रेम हुन्थ्यो हुन्थ्यो होला तर हाम्रो दुईजनाको विचार के भयो त्यो थाहा भएन अनि भाग्यो त्यो ऊ पनि यता घरमा आएर बस्यो म पनि बस्यो अनि पछि फेरि हामी चिन्जा भयो फेरि गएँ आफ्नो मेरो घरतिर. तपाईँले भागेर कहाँ पुग्नुभयो त? बाहिरसम्म आफ्नै घरतिर आयो अनि उहाँ चाहिँ आफ्नो बुवा घरतिर जानुभयो. भनेपछि तपाईँहरू फेरि सँगै बस्नु भएन? बसेन पछि फेरि हामी भागेर पनि पछि म गएँ फेरि उसको ठाउँमा त्यसपछि बिहा भयो. संसारिक प्रकारले गर्यो तर हामीले मैले चाहिँ त्यस्तो के गरेन उहाँहरूले चाहिँ अब उसको बुवा आमा चाहिँ संसार प्रकारले गर्यो त्यही हो. अहिले चाहिँ फेरि त्यसपछि तपाईँले विवाह गर्नुभयो नि हजुर. त्यसपछि तपाईँको परिवार भयो त्यसपछि सेवामा लाग्नुपर्छ भनेर चाहिँ कसरी तपाईँलाई महसुस भयो? मलाई यस्तो भयो सेवा काम लाग्नुपर्छ भनेर मेरो एउटै दर्शन उद्देश्य थियो म सेवा काम लाग्छु म प्रभुमा विश्वास गरेर पास्टर बन्छु अनि मैले पनि अब प्रभुको बारेमा अरूलाई सुनाएर आत्मा बचाउनुपर्छ भन्ने कुराहरू मलाई याद आयो. जब मैले बुवा पाखाहरूले जुन परम्परा मान्थ्यो त्यो सबै व्यर्थे जस्तो लाग्यो अनि भाला काट दिने यो सबै व्यर्थे जस्तो लाग्यो अनि सत्य चाहिँ म यीशु प्रभु मात्रै पाएको कारणले पनि मैले त्यो भिजन अगाडि बढाएको. तपाईँलाई त्यो हृदयमा आयो आयो त्यसपछि तपाईँले आफ्नो श्रीमतीलाई भन्नुभयो? श्रीमतीमा आएपछि बप्तिस्मा हामीले पनि दिएको मैले पनि दिन लगायो त्यसपछि सेवा काम गरियो. तपाईँ दुवैजना सेवामा उम्रिनुभयो लाग्नुभयो हजुर हजुर. अहिले कस्तो छ सेवा काम? अहिले चाहिँ पहिलाको भन्दा धेरै राम्रो छ किनभने
मैले आफ्नै मण्डली सुरुवात गर्यो अनि आफ्नै चर्चहरू छ मेरो लगभग 40-50 जनासम्म विश्वासी परिवार हुन्छ। अनि मैले मण्डलीमा मात्रै मैले 2टा चर्च चाहिँ सुरु गऱ्यो। पहिला एउटा राईहरूको बिचमा, त्यो चाहिँ मैले एकजना पास्टर दाइले जिम्मा दिएको छु। अहिले चाहिँ मैले नयाँ जुन सुरु गरेको चर्चमा चाहिँ म आफै पास्टरको रूपमा सेवा गर्न सुरु गरेको छु। तपाईँले सेवाकाई गर्नुभयो नि, हजुर, त्यसरी कस्तो कस्तो गाह्रोको अप्ठ्यारोको तपाईँले सामना गर्नुभयो? प्रचार गर्दै जाँदाखेरि कति हिन्दू परिवारहरूले सताउने अनि गाली गर्ने अनि कति एकजना मेरो साथीलाई चाहिँ पिटेको पनि त्यो राई गाउँमा है, अनि त्यो इन्डियन साथी थियो उसलाई त पिटेर गाडीबाट पनि झार्नु खोजेको। तै पनि मैले चाहिँ यस्तो गर्नु हुँदैन भनेर अनि एकदम सोझो विचारले चाहिँ उहाँहरूलाई सिकायो। मलाई पनि कति पिट्नु खोजेको थियो, मैले चाहिँ के हुनुभयो, तब पनि एकै ठाउँको मान्छे केलाई पिट्ने, तब हिन्दू होला म क्रिस्चियन होला, जब यस्तो यो धर्मको विषयमा अनि जुझेर केही काम लाग्दैन, बरु तपाईँले पनि साँचो कुराको चाहिँ अनि धर्म भनौँ भने साँचो कुराको चाहिँ खाँचो छ सत्य कुराको चाहिँ भन्ने मैले सुझाएँ। अनि त्यसपछि केही भएन। अनि कति गाउँठाउँमा पनि धेरै आयो। अनि फेरि यस्तो पनि छ, कति भए हामी चेपाङ पास्टर मात्रै भनेर हुँदैन, कति बिक्री पास्टरहरू पनि छ होइन, अनि त्यसको कारण पनि कति भए ठाउँमा चाहिँ दुःख झेल्नु पऱ्यो सुसमा प्रचार है, यस्तो छ क्रिस्चियनकै कारणले पनि। मैले चाहिँ के क्लियर भन्छु है, अब उहाँलाई चाहिँ एउटा के चपाउँथ्यो भने, तपाईँले यदि क्रिस्चियन मान्छे हो भने पास्टर मान्छे हो भनेदेखि तपाईँको होटेलमा आएर रक्सी खान्थिन होला, बियर खान्थिन होला, ऊ तपाईँले नै भन्नुहोस् भने उहाँलाई नै प्रश्न दियो मैले, के भने अब साँचो क्रिस्चियनहरू चाहिँ एउटा प्रभुको कामको लागि मात्रै समर्पित हुन्छ, प्रभुको कामको लागि मात्रै त्यो आयकारी हुन्छ प्रभुप्रति, अनि आयकारी छैन भने त्यो रक्सी खाने बियर खाने। अनि मलाई चाहिँ के भन्थ्यो भने, ए तपाईँ क्रिस्चियन खटौँ है, तिमीहरू त एकाएक पिटेर हाल्नुपर्छ, तपाईँ चाहिँ के ठुलो पल्टेको भनिदियो, अनि तपाईँको साथीहरूले अर्को कहाँमा चाहिँ रक्सी खान्छ बिउ खानेले हिँड्छ भने, अनि यस्तो क्रिस्चियनहरू डलर पाउँछ भन्ने खालको यस्तो आरोप हिँड्नुमा त पनि आएको थियो कि मैले सुरुवात गर्दाखेरि। तर पनि मैले त्यो कुरालाई के लेख्यो भने, वा हिन्दूहरूलाई नि एउटा प्रश्न के सोध्यो भने, तपाईँहरूले नि जान्नुहोस् तपाईँको मन्दिरमा पनि कुनै पुरोहितले, तपाईँको वेदहरूमा कुनै पनि पुरोहितले अनि त्यो खाऊ नखाऊ भनेको छैन त, भाङ खाएर किन मन्दिरमा बस्छ, यो तपाईँको हिन्दूहरूको बेजार हो नि त, त्यो तपाईँले साँचो पुरोहित हो कि असल पुरोहित हुनुहुन्छ, होइन भन्नु उहाँले हो, त्यो कृष्णहरू बिचमा त्यस्तै हुन्छ, नामदारी कृष्णहरू हुन्छ त्यस्तै गइहाल्छ, त्यसको कारणले हामी सत्यलाई पनि धेरै अनि अज्ञात पुर्याएको हुन्छ भनेर चाहिँ उहाँलाई सिकाए। पछि धेरै सराहत पनि आयो। 2034 सालतिर चाहिँ हाम्रो मैले चाहिँ भेटिनँ, मेरो पुर्खाहरूलाई चाहिँ सताएको फेरि जेलमा लाने पिट्ने चेपाङलाई, त्यहाँको मान्छेहरूले कति पिट्यो मान्छेलाई होइन, कति जेलमा लाग्यो, कहिले त मूर्तिलाई धोक्नु लगायो, कुनै धोकिन त्यस्तो गरायो। अनि पछि पनि अब चेपाङ जातिहरूले अगाडि बढेको देख्दाखेरि चाहिँ अरूलाई जातिलाई चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ कि, आफूले त्यो चामल दिएर राख्ने, आफूले त्यो मकै दिएर ज्याला मजदुरमा काममा लगाएर राख्ने मान्छे ल्यात्तै माथि प्रभुको अनुग्रहमा पुग्यो भने उहाँलाई सताउने पुलिस लाउने जस्तो। भनेपछि उपल्लो वर्गका मानिसहरूले अलि हुने खाने व्यक्तिहरूले जहिले पनि चेपाङलाई तलै राख्नुपर्छ, उनीहरूलाई खालि चाहिँ कामदारको रूपमा लाउने, मजदुरको रूपमा लाउने मात्र खोजे, त्यस्तै माथि उठ्न दिँदैन। त्यही कारण पनि क्रिस्चियनको एउटा न्युमा जेलमा राख्ने, हाम्रो भयकन बाजेलाई पनि जेलमा राखेको, विष्णुराम प्रजालाई पनि जेलमा बस्नुभयो। उहाँको त क्रिस्चियन भएकै कारणले क्रिस्चियनको विश्वासको आधारमा उहाँले सतावट भोग्नुभयो स्वतन्त्र। अब यो तपाईँलाई राम्रोसँग थाहा छ, यो चेपाङ बस्तीमा देखाएर धेरै व्यक्तिहरूले धेरै काम गरे, हजुर, धेरैले कमाए होलान्, धेरैले चाहिँ अनेक गरे, यो विषयमा तपाईँलाई के थाहा छ? यो चाहिँ अब यस्तो, बिना कि एनजिओ सङ्घ संस्थाहरू आउँछन् अनि आउँछन् जान्छन् होइन, तर मैले चाहिँ के भन्छु भने, हाम्रो चेपाङ जाति पनि कति गल्ली छन्, अलिकति बुझ्ने जान्ने चेपाङहरू चाहिँ के गर्छ भने, अनि सम्बन्धित चेपाङलाई नपुर्याउने, अनि एनजिओहरूसँग एनजिओलाई के थाहा होइन, सङ्घ संस्थाहरूलाई के थाहा, अनि जस्तै मनरी एरियामा नै अथवा चितवन एरियामा नै
त्यो बाँध्ने जाने होइन, कुनै चामल ल्यायो भने केही ल्यायो भने पनि होइन, तर वास्तविक चेपाङ पोरामा चाहिँ नभएको कारण पनि हो। अनि तर कतिपय अब चेपाङको नाउँ यसरी लग्यो भन्ने कुराहरू हुन्छ, तर पहिलो नम्बरमा हामी चेपाङ जातिको नै कमजोरी हो। किनभने अब चेपाङ जाति अलिकति हामी भन्दा धनी भएका वर्गहरूले चाहिँ त्यो गर्न चाहेको, दोस्रो चाहिँ अब सङ्घ संस्थाको मान्छेले पनि वास्तविक कुरा नबुझेको कारण, जस्तै ठिक मान्छेलाई नबुझेको कारण पनि त्यो भएको हो। चेपाङ बस्तीमा जुन अहिले समस्याहरू तपाईँहरू के झेल्दै हुनुहुन्छ? चेपाङ बस्तीमा अहिले धेरै समस्याहरू छन्। पहिलो नम्बरमा जग्गा छैन, खोरिया धारा छ, यसपालि झन् खडेरी लागेर धेरै ठाउँमा खडेरी लागेर त्यो लागेको मकै पनि खतम भयो। अनि त्यसपछि खडेरी लागेर त्यो सुकेपछि घाम आयो, घामले झन् त्यो गुन्द्रुक जस्तो भयो अहिले मकैहरू, अहिले खान लाउन पनि धेरै ठाउँहरू भइरहेको छ। माथि पहाडहरूको चाहिँ यो समस्या हो, समस्याहरू हो। अनि अरू के छन् समस्या? एउटा त्यो भइहाल्यो, बेरोजगारी पनि होला। अनि बेरोजगारी, दोस्रोमा चाहिँ शिक्षामा, अब अहिले चेपाङहरू पहिला त सानोमै 10-12 वर्षमा नै बिहा गर्थ्यो, अहिले पनि शिक्षा पुगेको छैन। अनि लगभग 15-10 वर्ष हुन्छ, 2 कक्षा 3 कक्षामा पढिरहेको हुन्छ, अनि लगभग 20-25 भएपछि बिहा गरिहाल्ने, त्यस्तो समस्या पनि बिहा गर्छ। भनेपछि अब यी विभिन्न समस्याहरू छँदैछन्। हजुर, होइन, बाल विवाह पनि भइरहेको छ, अनि त्यसपछि रोजगारीको चरम अभाव छ। कोही यो रोजगारी सिलसिलामा तराईतिर झर्छन्, कोही विदेशतिर जान्छन्। हजुर, होइन, अब यी विभिन्न समस्या छन्। हजुर, यी समस्यालाई कसरी समाधान हुन सक्छ होला तपाईँको विचारमा? अब मेरो विचारमा चाहिँ के छ भने, पहिलो नम्बरमा हाम्रो कतिपय सङ्घ संस्थाहरू एनजिओहरू आयो भने हामीलाई जुन स्थायी रूपमा चाहिँ राम्रो गर्ने खालको सिप जस्तै गरिदियो भने राम्रो हुन्छ। आयमूलक सिपहरू सिकाइदियो भने त्यो एकदम राम्रो हुने, राम्रो हुन्छ। दोस्रोमा चाहिँ अब चेपाङको बालबालिकाहरूलाई पढाइदिने त्यो स्कुलहरू अनि को लागि केही गरिदियो भने राम्रो हुन्छ। अनि मेरो विषयमा त्यही हो, अब रोजगारमा पछि नै छ अहिले हाम्रो जातिहरू, धेरै धेरै छोराछोरी अहिले पनि गाउँतिर कतिपय ठाउँमा गयो भने, प्रदेशमा आफै जान्छु अनि मैले चाहिँ प्रायः के भन्छु भने, तपाईँहरू पनि जानुहोस् न, हामीले मैले गरेको पिक्चरहरूमा नपरे पनि तपाईँ आफैसँगै ठाउँमा गएर हेर्नुहोस्, काम गर्नुहोस् भन्छु कतिपय। धेरै उनीहरूले यो परिवार नियोजन सम्बन्धी पनि प्रयोग पनि गर्दैन, बच्चाहरू चाहिँ बढी जन्मिरहेछन् होइन, कति गाउँतिरको चाहिँ गर्दैन जन्मिरहेको हुन्छ, अनि तराई क्षेत्रको चाहिँ अब कन्ट्रोल गरेका छन्, कन्ट्रोल गरेका छन् आफ्नोलाई आवश्यकता अनुसार मात्र। हजुर, गर्ने अब तराईमा आएपछि तपाईँहरू जो चेपाङहरू के गर्नुहुन्छ त्यहाँ? तराईमा आएपछि पनि अब जग्गा त आफ्नो हुँदैन, कमसेकम ज्याला मजदुर गरेर चाहिँ खान्छ। के गर्नुहुन्छ? जस्तै ज्याला मजदुर चाहिँ अब त्यही ठेक्का पत्ता गर्ने, अनि पसलमा काम गर्ने, अनि त्यस्तै ट्र्याक्टरमा काम गर्ने, ट्रकमा ड्राइभर, हजुर, विभिन्न सेवामा चाहिँ कामहरू गरिरहेको हुन्छ कतिपय चेपाङहरू। त्यो गरेर आफै ड्राइभर बनिएको छ, कुनै चाहिँ अब पुलिस आर्मीहरू पनि बनिएको छ। त्यही हो प्रगति चाहिँ देखाएको छ, लगभग 50% चेपाङहरू चाहिँ अब प्रगति भन्नुभयो, त्यो पनि यसो प्रभुलाई पाएको कारण मात्रै हो। भनेपछि अहिले तपाईँको आँकडामा के छ, क्रिस्चियनहरू चेपाङ बस्तीमा कति छन्? जो छ हाम्रो गाउँमा चाहिँ प्राय क्रिस्चियन नै हो प्रायः चेपाङहरू, किनभने राक्षिराङ आठमा पनि क्रिस्चियनै छ, अनि 5-मा पनि 6-मा पनि क्रिस्चियनै छ, अनि यो यता 1 नम्बर पनि क्रिस्चियनै प्राय छ। किन त्यो गाउँमै क्रिस्चियन त किन भएको छ, तपाईँले के महसुस गर्नुभयो? यस्तो अब प्रभुलाई पाइसकेपछि कति क्रिस्चियनहरू चाहिँ अब यस्तो भयो, अब उहाँले अघि मैले भने जस्तो साँचो कुरालाई पायो, अब कति पूजा आजा गर्ने, कति त्यो गीता भ्याएको खोजी खाने, अब प्रभुमा आइसकेपछि हरेक कुराको ज्ञान प्रभुले दिएको हुन्छ काम गर्नलाई हरेक कुरामा, होइन, अब त्यो बुझेर त्यो पनि फेरि हामी चेपाङहरूले पनि सुनाएको हुन्छ अहिलेको जेनेरेसनको केटाहरूलाई, पहिला पुर्खाले जे गर्यो त्यो हामी गर्नु हुँदैन, जुन पुर्खाले जुन पाप गर्यो त्यो हामी काम गर्नु हुँदैन, अब दाइन दामी चाहिँ आफ्नै प्रभुको लागि आफ्नै परिवर्तन भएर जीवन जिउनुपर्छ भन्ने कतिपय हामी शिक्षा दिन्छौँ। अब क्रिस्चियनहरूले चेपाङ बस्तीमा हजुर
के कसो कामहरू गर्दैछन् अहिले, आयमूलक वा विभिन्न राहतहरू, विभिन्न पढाउने कुराहरू के गर्दैछन्? क्रिस्चियनहरूले अहिले प्राय धेरै चेपाङ ठाउँमा चाहिँ गरिरहेको छ, अहिले चाहिँ हाल गरेको छैन। अनि पहिला पहिला भूकम्पको बेलामा चाहिँ राहतहरू ल्याइदिने, अनि जस ठाउँलाई अनि कतिपय बच्चाहरूलाई पढाइदिने, चेपाङ बच्चाहरूलाई पढाइदिने यस्तो कामहरू गरिरहेको छ। मैले पनि कतिपय यो काठमाडौँको साथीहरूलाई बोलाएर बालबच्चाहरूले पनि पढाइदिनु भनेर कतिपय गरिरहेको छु, अनि पढाइ पनि दिएको छ कतिपय। मेरो छोरा पनि यतै काठमाडौँ पढिरहेको छ होइन, म आफै त पढाउने त्यत्रो त छैन, क्षमता छैन, त्यही भएर यता काठमाडौँ पढिरहेको छ। त्यस्तो नै चेपाङतिरलाई कोसिस गरिरहेको छ बिस्तारै बिस्तारै। अब तपाईँ विभिन्न चेपाङ बस्तीहरूमा हिँड्नुहुन्छ, जानुहुन्छ, बुझ्नुहुन्छ समस्या के छ, कसो छ भनेर तपाईँले महसुस गर्नुहुन्छ, त्यो आवश्यकता अनुसार तपाईँले चिनेको जानेको व्यक्तिहरूलाई भन्नुहुन्छ। हजुर, र उहाँहरूले अब सकेको सहायता मद्दत गरिरहनु भएको छ। हजुर हजुर। अब चेपाङ बस्तीहरूमा तपाईँ मार्फत हजुर यदि कसैले गर्न चाहे हजुर भने कुन क्षेत्रमा गर्दा त्यो राम्रो होला र तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ होला? चेपाङ बस्तीमा सबैभन्दा दुर्गम क्षेत्र मकनपुर पहाडी भेग छ, जस्तै यो काखरा भन्ने ठाउँमा, यता हाम्रो 7 नम्बर यो दम्बरङ भन्ने ठाउँतिरमा, त्यो चाहिँ प्राय अहिले पनि ओडारमा बसेको छ कति मान्छेहरू। अनि चितवनको शक्तिपरभन्दा माथि ठाउँतिर चाहिँ विगत चेपाङको बस्ती बसिरहेको छ, अनि उहाँहरू चाहिँ यदि सहयोग गर्न चाह्यो भने अनि त्यस ठाउँमा गएर आफै हेरेर भिजिट गरेर अनि केही उहाँहरूसँग के योजना छ प्लान गर्नुहुन्छ सहयोग गर्छ राम्रो हुन्छ, अनि त्यो आसम्म पुर्याइदिने चाहिँ अब तपाईँलाई गर्न गर्छु म सक्छु। तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ? मलाई फोन फेसबुक चलाउनुहुन्छ, सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ। हजुर हजुर। तपाईँको नम्बर कति हो? मेरो 98020123136 चाहिँ म प्राय चलाउँछु, त्यसमा कन्ट्याक्ट गर्दा राम्रो हुन्छ। त्यसपछि सामाजिक सञ्जाल फेसबुक फेसबुकमा जुन मिथुन प्रजा भन्ने छ, मेरो चाहिँ नाम पनि मिथुन, नागरिकता पनि मिथुन प्रजा छ। त्यहाँपछि तपाईँलाई यदि कोही व्यक्तिहरू त्यहाँ भिजिट गर्न चाहेमा, हेर्न चाहेमा, कुनै गाउँमा गएर हेरेमा र कुन आवश्यक छ त्यो क्षेत्रमा यदि बौद्ध दर्शन लगानी गर्ने इच्छा छन् भने तपाईँले त्यहाँसम्म पुर्याउन सक्नुहुन्छ। पुर्याएर त्यस ठाउँमा वास्तविकता के हो भने बुझाएर त्यहाँको स्थानीय मानिससँगले बुझेर हामी काम गर्न सकिन्छौँ। तपाईँले एउटा मलाई याद आयो, तपाईँले धेरै पहिला हजुर एउटा फोटो पठाउनु भएको थियो। हजुर हजुर। एउटा बच्चा चाहिँ ठुलो ढुङ्गाले खिचेर उहाँको मृत्यु भयो। हजुर हजुर। त्यसको बारेमा बताइदिउँ न। त्यो चाहिँ यस्तो भयो, भूकम्पको बेला हो, जब त्यो चाहिँ लास्ट चाहिँ गरिब मान्छे हो, अहिले पनि जस्तै छ कि जसलाई उपलब्ध गरेको छैन, राहतहरू दियो नेपाल सरकारले पनि, केही हेरेका छन् होइन, नेपाल सरकारले पनि ठुल्ठुलो मात्रै हेर्ने हो कि त्यो कुन चाहिँ गाउँको थियो? त्यो चाहिँ राक्सिराङ गाउँपालिका वडा नम्बर 5 पर्छ, अहिले चेपाङ बस्ती नै मेरो भान्जा नै पर्छ। तपाईँको आफन्त हो? त्यो चाहिँ अब कसरी भयो भने भूकम्प आउनु थाहा थिएन, घरमा खानेकुरा केही छैन, जङ्गलमा गिट्ठाहरू खोज्नु जाँदाखेरि अनि गिट्ठा खोजेर भ्यायो, अनि त्यसपछि गङ्गटा खोजेर जान्छु भनेर त्यो गङ्गटाहरू निकाल्ने बेलामा भूकम्प आयो, माथिबाट ठुलो ढुङ्गाले च्याबिस माथिबाट गुड्किँदै आयो र उहाँलाई किच्यो। किचिरहेछ। उहाँ कति वर्षको हुनुहुन्थ्यो? लगभग त्यो 8 बालक थियो। बालक हुन्थ्यो, उहाँलाई किचेर किचेर त्यहीँ उहाँको मृत्यु भयो। तिनजना थियो, एउटा चाहिँ त्यो ढुङ्गाको बेतली हिर्काएर पठायो, त्यसलाई चाहिँ पुरा हेरेछ, अरू अरूलाई केही भएन, अरूलाई चाहिँ केही भएन, त गाई चोट भयो अनि अरू केही भएन, उहाँको चाहिँ त्यहीँ मृत्यु भयो। त्यही मृत्यु भयो, पुरै काचेकी जान्थ्यो, तर अर्को ढुङ्गा रहेछ, ढुङ्गामाथि पऱ्यो, त्यही भएन त लास्ट भेट्थिनँ, त्यो त ढुङ्गा भेटेँ। अब यस्ता घटनाहरू तपाईँहरूले कति सुनिरहेको त? अरू यस्तै यस्तै घटनाहरू पनि होला नि छ, यस्तो घटनाहरू धेरै छन्। अब वर्षमा कोही बेला बारीले मरिरहेको हुन्छ, अनि किनभने कोही बेला पहिरो गएर मरेको हुन्छ, किनभने यो चाहिँ अब चेपाङहरूको दुःख हो, दुःख त भन्नु पऱ्यो, अनि किनभने अब त्यस ठाउँमा बिहान बेलुका खोज्दैन भने खानै पाउँदैन,
त्यो भएको कारण पनि हो. अब जङ्गलमा जानुपर्छ, घरमा त्यत्तिकै बच्चाहरू छोट छ अनि आमा बुवा सब जङ्गलतिर कता भागेको हुन्छ काम गर्न, अब के गर्न. बच्चाहरू दिनभरि भोको हुँदाखेरि कता कता जान्छ, त्यसो कति बच्चाहरू पनि मरिरहेको हुन्छ खाना नपाएर, कुपोषणले रोगले कुपोषण लगाएर रोग लाग्ने. अहिले पनि फोटो मसँग छ, नाङ्गाई बसेर कुनै माटो खेल्ने खेल्ने अनि त्यस्तै. अनि बिरामी तत्काल हुने चाहिँ तत्काल हस्पिटल लान नसक्ने अनि त्यस्तो अवस्थामा. अब तपाईँहरू जस्तै अब चेपाङका अगुवाहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले केही बुझेको जानेको केही चिनेको छन्? हजुर. अनि यसमा तपाईँहरूले सरकारलाई पहल गर्नुहुन्न? सरकारले पहल त हामी गरिरहेको, स्थानीय सरकारलाई विशेष गरेर प्रादेशिक सरकारलाई. हजुर, सरकारलाई पहल गरेको. अहिले चाहिँ अब कतिपय सरकारले पहल गरे तापनि त हुन्छ भन्छ, ल अब चेपाङ जातिलाई यस्तो गर्छु उस्तो गर्छु भन्छ, तर वास्तविक गरेको हुँदैन. अनि अहिले यो छन् त, यो चेपाङ आवास भन्ने पनि छ, जनता आवास भन्ने पनि छ, घर बनाइदिने भन्ने कुराहरू पनि, तर पनि वास्तविक चेपाङलाई चाहिँ नपर्ने. त्यो पनि फेरि यस्तो, फेरि अलिक जान्ने बुझ्ने चेपाङ छ भने त्यसलाई पार दिने होइन, तपाईँ गर भन्ने, तर अलिकति सोच हो के पनि बोल्न नजाने मान्छेलाई चाहिँ नगर्ने यस्तो खालको अनि भइरहेछ. त्यही भएर नेपाल सरकारले पनि अब त्यो स्थानीय मानिसहरूद्वारा गर्ने, स्थानीय मान्छेको अलिकति गम्भीरता चाहिँ देखिँदैन त्योको नेताहरू भन्ने मान्छेहरू चाहिँ. अन्तिममा तपाईँले हेरेका दर्शकलाई के भन्नुहुन्छ? हाम्रो दर्शक बिना चाहिँ म के भन्न चाहन्छु भने, प्लिज एकपल्ट हाम्रो चेपाङ जातिको बिचमा तपाईँहरूले मकवानपुर, चितवन, धादिङमा, हामी यो तिन जिल्लामा हामी चेपाङ जातिहरू बसोबास गरेका छौँ. हाम्रो चेपाङ जातिहरू धेरै नाजुक छन् अथवा धेरै पीडित छ. तपाईँहरूले अब केही अनि उहाँहरूको लागि केही सम्झिनु, प्रार्थना गरिदिनु. दोस्रोमा हाम्रो चेपाङ जाति मेरो पनि दर्शन छ, उद्देश्य छन् केही गर्नुको लागि. त्यस कारण हाम्रो आदरणीय पास्टर अगुवाज्यूहरूले हाम्रो जातिलाई हेरिदिनु होला. अनि हुनसक्छ कतिपय चेपाङ जातिहरू अलिकति होला बुढमास होला, तर वास्तविक चेपाङ जाति हाम्रो आफ्नै जातिहरू कति पहाड भेकमा बसिरहेको छ, उनीहरूले त्यो महसुस गर्न सकेका छैन. तर कतिपय चेपाङहरू सहर एरियामा बस्ने मात्रै अलिक ठुल्ठुलो कुरा गर्ने, नेता हुने यस्ता भइरहेछ, तर वास्तविक गाउँठाउँमा चाहिँ भएको छैन. त्यस्तो चेपाङहरूको लागि चाहिँ तपाईँहरूले प्रार्थना गरिदिनु अथवा सहयोग गरिदिनु, प्रदर्शन तपाईँहरू आफै आएर हेर्नु पनि सक्नुहुन्छ. तपाईँको समयको लागि धेरै धन्यवाद छ. नमस्कार.